पूर्वी चितवनको राप्ती नगरपालिका 3 के सुजिता भण्डारी मृत अवस्थामा भेटिएको घटनाले चितवन तातिरहेको बेला चितवनबाट नै अर्की एक युवती हराएकी छिन्। पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका 4 की 21 वर्षीय बिना सापकोटा असार 14 गतेदेखि बेपत्ता भएको उनको परिवारले जनाएको छ। परिवारको उजुरीका आधारमा प्रहरीले खोजीसँगै उनका प्रेमी भनिएका भरतपुर महानगरपालिका 4 का प्रवेश कणेललाई पक्राउ गरेर अनुसन्धान थालेको छ। तर अहिलेसम्म बिनाको अवस्था थाहा हुन नसकेको प्रहरीले जनाएको छ। गैंडाकोटको जनक कलेजमा बीबीएस तेस्रो वर्ष पढ्ने बिना कणेलसँगै बाइक चढेर घरबाट गएका उनका पिता जयेश्वर सापकोटाले बताएका छन्। उनका बुवाले छोरीसँग सोही दिन राति 3 पटक कुरा भएको बताए। भरतपुर 4 यज्ञपुरीका युवक कणेलसँग उनी प्रेम सम्बन्धमा रहेको बिनाको परिवारले पनि स्वीकार गर्दै आएको छ। बिना र प्रवेश दुवैले आफ्नो फेसबुक आइडीमा रिलेसनसिपमा रहेको इन्फो राखेका छन्। उनी बिनाको घरमा आउजाउ गर्दथे। 9 महिना जति बेलायत बसेका ती युवक दाजुको बिहेमा सहभागी हुने भन्दै वैशाखमा नेपाल आएका थिए। ती युवकको घर नजिकै एक अर्की युवतीसँग पनि नजिक सम्बन्ध रहेको आशंका भएपछि बिनाले नै ती युवतीसँग भेटाउन र कुरा गराउन प्रवेशलाई आग्रह गरेको खुल्न आएको छ। उनीहरू ती युवतीको घर नजिकैको चौरमा बसेर कुराकानी गरेको बयान प्रवेशले प्रहरीलाई दिएका छन्। त्यहाँ युवतीको मोबाइल समेत फुटेको भेटिएको गैंडाकोट प्रहरी प्रमुख प्रहरी निरीक्षक लक्ष्मी पाण्डे खनालले बताइन्। सोही दिन उनीहरू बीच खटपट भएपछि बिना त्यहाँबाट हिँडेकी थिइन्। सोही दिन ती युवकलाई छक्काएर बिना बेपत्ता भएको युवकले बताउँदै आएको प्रहरीले जनाएको छ। प्रवेश र बिनाको बुवाको बीचमा पटक पटक कुराकानी भएको प्रहरीको भनाइ छ। प्रहरी निरीक्षक खनालले कणेललाई पक्राउ गरेर चितवन प्रहरीलाई बुझाएको बताइन्। प्रहरीले प्रवेशसँगै 2 युवा, ती युवती र प्रवेशको परिवारका सदस्यहरूसँग पनि सोधपुछ गरी अनुसन्धान गरिरहेको छ। केटीको घर मात्रै गैंडाकोट हो। घटना सबै चितवनमा भएकाले चितवन प्रहरीले नै यसको अनुसन्धान गरिरहेको छ खनालले भनिन्। हामीले केटीको घरतिर र अन्य आसपासका ठाउँमा खोजी गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी ओम अधिकारीले घटनाको छानबिन भइरहेको बताएका छन्। उनले नवलपुर प्रहरी र चितवन प्रहरीको समन्वयमा नै अनुसन्धानलाई अघि बढाइएको बताए। गैंडाकोट 4 का 50 वर्षका जयेश्वर सापकोटा 21 वर्षकी छोरी बिना सापकोटाको खोजीमा निस्केको 8 दिन पुरा भएको छ। तर अत्तोपत्तो केही फेला पार्न सकेका छैनन्। असार 14 गते खोजीमा लागेका बुवा जयेश्वर कहाँ मात्र पुगेनन् होला। उनी भन्छन् मेरो पहुँचले भ्याएको सबै ठाउँमा पुगिसकियो। तर अहिलेसम्म छोरीको न लास भेटियो न सास। उनका अनुसार प्रहरी पनि बिनाको खोजीमा जुटिरहेको छ। तर हालसम्म केही फेला पार्न सकेको छैन। गैंडाकोट इलाका प्रहरी कार्यालय चितवन जिल्ला प्रहरी कार्यालय बिनाको खोजीमा जुटेको 1 हप्ता भयो। केही सुराग पाउन सकेको छैन। बुटोलदेखि पोखरासम्म, काठमाडौँदेखि चितवनसम्म सबै खोजिएको छ बुवा जयेश्वरले भने। तर हालसम्म केही भेटिएको छैन। गैंडाकोटको जनक कलेजमा बीबीएस तेस्रो वर्षमा पढ्थिन् बिना आधा घण्टामै फर्केर आउँछु भन्दै घरबाट निस्केकी हुन्। त्यसपछि उनी अहिलेसम्म घर फर्केकी छैनन्। परिवारका अनुसार भरतपुर 4 यज्ञपुरीका एक युवकसँग उनी 5 वर्षदेखि प्रेममा थिइन्। बेलायत रहेका युवक यही वैशाखमा घर आएका थिए। बिना र ती प्रेमी युवकको घर आउजाउ भइरहन्थ्यो। आफ्नो प्रेमीसँग बिना असार 14 गते दिउँसो आधा घण्टामा फर्कन्छु भनेर घरबाट निस्केकी हुन्। प्रेमी युवक र बिना भरतपुर 6 यज्ञपुरी आएका र 24 कोठीमा युवक बैंकमा पसेपछि त्यहाँबाट बेपत्ता भएकी बिना हालसम्म फेला नपरेकी चितवन प्रहरीको भनाइ छ। प्रहरीले उनका प्रेमीलाई हिरासतमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। जयेश्वरले छोरी हराएको विषयमा सुरुमा इलाका प्रहरी कार्यालय गैंडाकोटमा मौखिक र पछि जिल्ला प्रहरी कार्यालय चितवनमा लिखित जाहेरी दिएका थिए। नवलपुरको गैंडाकोट नगरपालिकाको झपर्दीमा जयेश्वर सापकोटाकी 21 वर्षीय छोरी बिना हराएपछि अहिले परिवार ठूलो समस्यामा परेका बेला बिनाका प्रेमी भनिएका युवक प्रवेश कणेल समातिएका छन्। असार 14 गते साँझ उनलाई 5 वर्षदेखि प्रेम सम्बन्धमा रहेका युवक प्रवेश कणेलले आफ्नो घर लैजाने भन्दै बिनाकै घरबाट स्कुटरमा राखेर बाबुआमाको सल्लाहमा नै निस्किएका थिए। तर आधा घण्टामा नै फर्किन्छु भनेर घरबाट निस्केकी छोरी बिना एक साता लामो समय हुँदा पनि नफर्किएपछि परिवार तनावमा रहेको बाबु जयेश्वर सापकोटाले फेसबुकमा एउटा स्ट्याटस पोस्ट गर्दै सबैलाई छोरी खोजिदिन आग्रह गरेका थिए। जयेश्वर सापकोटाले छोरीको फोटोसहित राखिएको सूचनामा असार 14 गते अपराह्न 4:30 बजे यही पोसाकमा घरबाट निस्केकी बिना सापकोटा अहिलेसम्म पनि कसैसँग सम्पर्कमा नआएकोले देख्ने र भेट्नेले सहयोग गरिदिन आग्रह गरे पनि छोरी अहिलेसम्म फेला परेकी छैनन्। असार 14 गते बिनाका प्रेमीले उनलाई घरबाट स्कुटरमा राखेर लैजानु पूर्व बिनाले आफ्ना प्रेमी बेलायत गएपछि अर्की युवतीसँग प्रेममा रहेको रहस्य थाहा पाउँछिन् र सो विषयमा छलफल गर्न उनले प्रेमी प्रवेशलाई बोलाउँछिन्। प्रवेश आएर उनलाई लिएर अर्की युवती कुसुमलाई भेटाउँछन्। भेटे लगतै बिना बेहोस भएको र कुसुमको घरमा लगेको प्रवेशले प्रहरीले दिएको बयानमा उल्लेख छ। बिना बेहोस भएपछि प्रेमी भनिएका युवकले बिनाका बाबुलाई फोन गरेर जानकारी गराउँछन् र उनी पैसा निकाल्न एटीएम बुथमा छिरेपछि बिना एकाएक हराउँछिन्। फिल्मको जस्तो यो दृश्य भरतपुरको 24 कोठीको हो।
प्रहरीले प्रवेशलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। प्रवेशको साथबाट बिनाको मोबाइल फेला पारेको आधारमा अनुसन्धान अगाडि बढाइएको छ। 21 वर्षीय बिना गैंडाकोटमै रहेको जनक कलेजमा बीबीएस तेस्रो वर्ष अध्ययन गर्दै थिइन्। बिनाले प्रवेशलाई 5 वर्षदेखि प्रेम गर्दै आएको बाबुले पनि स्वीकारेका छन्। यसअघि नै भाग्ने तयारीमा रहेका यो जोडीलाई पारिवारिक सहमतिमा उमेर पुगेपछि विवाह नै गरिदिने सल्लाहमा जयेश्वर सापकोटाले छोरीलाई थमाएर राखेको प्रहरीले दिएको बयानमा उल्लेख गरेका छन्। बिना हराएको दिन जयेश्वर सापकोटा र प्रवेश दुवै प्रहरीलाई जानकारी गराउन प्रहरी कार्यालय पुगेका थिए। हिरासतमा रहेका प्रवेशको जुलाईको 12 तारिकमा बेलायत फर्कने टिकट छ। उनले अहिले नै बिनासँग विवाह गर्ने प्रस्ताव राखेको भए तापनि परिवारले अझै 2 वर्ष कोर्नका लागि आग्रह गरेको थियो। जयेश्वरका 3 छोराछोरी मध्ये बिना कान्छी हुन्। उनका 1 छोरा साथमा नै छन्। जेठी छोरीको विवाह भइसकेको छ। चितवनबाट नै अर्की एक युवती हराएकी छिन्। पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका 4 की 21 वर्षीय बिना सापकोटा असार 14 गतेदेखि बेपत्ता भएको उनको परिवारले जनाएको छ। परिवारको उजुरीका आधारमा प्रहरीले खोजीसँगै उनका प्रेमी भनिएका भरतपुर महानगरपालिका 4 का प्रवेश कणेललाई पक्राउ गरेर अनुसन्धान थालेको छ। तर अहिलेसम्म बिनाको अवस्था थाहा हुन नसकेको प्रहरीले जनाएको छ। गैंडाकोटको जनक कलेजमा बीबीएस तेस्रो वर्ष पढ्ने बिना कणेलसँगै बाइक चढेर घरबाट गएका उनका पिता जयेश्वर सापकोटाले बताएका छन्। उनका बुवाले छोरीसँग सोही दिन राति 3 पटक कुरा भएको बताए। भरतपुर 4 यज्ञपुरीका युवक कर्णेलसँग उनी प्रेम सम्बन्धमा रहेको बिनाको परिवारले पनि स्वीकार गर्दै आएको छ। बिना र प्रवेश दुवैले आफ्नो फेसबुक आइडीमा रिलेसनसिपमा रहेको इन्फो राखेका छन्। उनी बिनाको घरमा आउजाउ गर्दथे। 9 महिना जति बेलायत बसेका ती युवक दाजुको बिहेमा सहभागी हुने भन्दै वैशाखमा नेपाल आएका थिए। ती युवकको घर नजिकै एक अर्की युवतीसँग पनि नजिक सम्बन्ध रहेको आशंका भएपछि बिनाले नै ती युवतीसँग भेटाउन र कुरा गराउन प्रवेशलाई आग्रह गरेको खुल्न आएको छ। उनीहरू ती युवतीको घर नजिकैको चौरमा बसेर कुराकानी गरेको बयान प्रवेशले प्रहरीलाई दिएका छन्। त्यहाँ युवतीको मोबाइल समेत फुटेको भेटिएको गैंडाकोट प्रहरी प्रमुख प्रहरी निरीक्षक लक्ष्मी पाण्डे खनालले बताइन्। सोही दिन उनीहरू बीच खटपट भएपछि बिना त्यहाँबाट हिँडेकी थिइन्। सोही दिन ती युवकलाई छक्काएर बिना बेपत्ता भएको युवकले बताउँदै आएको प्रहरीले जनाएको छ। प्रवेश र बिनाको बुवाको बीचमा पटक पटक कुराकानी भएको प्रहरीको भनाइ छ। प्रहरी निरीक्षक खनालले कणेललाई पक्राउ गरेर चितवन प्रहरीलाई बुझाएको बताइन्। प्रहरीले प्रवेशसँगै 2 युवा, ती युवती र प्रवेशको परिवारका सदस्यहरूसँग पनि सोधपुछ गरी अनुसन्धान गरिरहेको छ। केटीको घर मात्रै गैंडाकोट हो। घटना सबै चितवनमा भएकाले चितवन प्रहरीले नै यसको अनुसन्धान गरिरहेको छ खनालले भनिन्। हामीले केटीको घरतिर र अन्य आसपासका ठाउँमा खोजी गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी ओम अधिकारीले घटनाको छानबिन भइरहेको बताएका छन्। उनले नवलपुर प्रहरी र चितवन प्रहरीको समन्वयमा नै अनुसन्धानलाई अघि बढाइएको बताए। गैंडाकोट 4 का 50 वर्षका जयेश्वर सापकोटा 21 वर्षकी छोरी बिना सापकोटाको खोजीमा निस्केको 8 दिन पुरा भएको छ। तर अत्तोपत्तो केही फेला पार्न सकेका छैनन्। असार 14 गते खोजीमा लागेका बुवा जयेश्वर कहाँ मात्र पुगेनन् होला। उनी भन्छन् मेरो पहुँचले भ्याएको सबै ठाउँमा पुगिसकियो। तर अहिलेसम्म छोरीको न लास भेटियो न सास। उनका अनुसार प्रहरी पनि बिनाको खोजीमा जुटिरहेको छ। तर हालसम्म केही फेला पार्न सकेको छैन। गैंडाकोट इलाका प्रहरी कार्यालय चितवन जिल्ला प्रहरी कार्यालय बिनाको खोजीमा जुटेको 1 हप्ता भयो। केही सुराग पाउन सकेको छैन। बुटोलदेखि पोखरासम्म, काठमाडौँदेखि चितवनसम्म सबै खोजिएको छ बुवा जयेश्वरले भने। तर हालसम्म केही भेटिएको छैन। गैंडाकोटको जनक कलेजमा बीबीएस तेस्रो वर्षमा पढ्थिन् बिना आधा घण्टामै फर्केर आउँछु भन्दै घरबाट निस्केकी हुन्। त्यसपछि उनी अहिलेसम्म घर फर्केकी छैनन्। परिवारका अनुसार भरतपुर 4 यज्ञपुरीका एक युवकसँग उनी 5 वर्षदेखि प्रेममा थिइन्। बेलायत रहेका युवक यही वैशाखमा घर आएका थिए। बिना र ती प्रेमी युवकको घर आउजाउ भइरहन्थ्यो। आफ्नो प्रेमीसँग बिना असार 14 गते दिउँसो आधा घण्टामा फर्कन्छु भनेर घरबाट निस्केकी हुन्। प्रेमी युवक र बिना भरतपुर 6 यज्ञपुरी आएका र 24 कोठीमा युवक बैंकमा पसेपछि त्यहाँबाट बेपत्ता भएकी बिना हालसम्म फेला नपरेकी चितवन प्रहरीको भनाइ छ। प्रहरीले उनका प्रेमीलाई हिरासतमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। जयेश्वरले छोरी हराएको विषयमा सुरुमा इलाका प्रहरी कार्यालय गैंडाकोटमा मौखिक र पछि जिल्ला प्रहरी कार्यालय चितवनमा लिखित जाहेरी दिएका थिए। नवलपुरको गैंडाकोट नगरपालिकाको झपर्दीमा जयेश्वर सापकोटाकी 21 वर्षीय छोरी बिना हराएपछि अहिले परिवार ठूलो समस्यामा परेका बेला बिनाका प्रेमी भनिएका युवक प्रवेश कणेल समातिएका छन्। असार 14 गते साँझ उनलाई 5 वर्षदेखि प्रेम सम्बन्धमा रहेका युवक प्रवेश कणेलले आफ्नो घर लैजाने भन्दै बिनाकै घरबाट स्कुटरमा राखेर बाबुआमाको सल्लाहमा नै निस्किएका थिए। तर आधा घण्टामा नै फर्किन्छु भनेर घरबाट निस्केकी छोरी बिना एक साता लामो समय हुँदा पनि नफर्किएपछि परिवार तनावमा रहेको बाबु जयेश्वर सापकोटाले फेसबुकमा एउटा स्ट्याटस पोस्ट गर्दै सबैलाई छोरी खोजिदिन आग्रह गरेका थिए।